Hello and namaste everybody. आजको भिडियोमा चाहिँ we have so much to talk about. But before that, let me remind you, हामीले चाहिँ recently top 5 budget gaming laptop को भिडियो बनाएका थियौ. If you missed that, definitely check it out. किनभने budget price मा you can get एकदमै बवाल options. अब चाहिँ आजको भिडियोको बारेमा कुरा गरौँ. If हजुरहरु Gadget Monk लाई रेगुलरली फलो गर्नुहुन्छ भने पक्कै पनि गेस गरिसक्नु भयो होला. Gadget Monk मा चाहिँ अहिले क्रिसमस साथै न्यू इयर को अफर चलिरहेको छ, जसमा तपाईले अरु बेला पनि बेस्ट प्राइसमा प्रोडक्ट्स त पाइ नै हाल्नुहुन्थ्यो. झन् अहिले अफरमा एकदमै बब्बाल प्राइसमा सबै प्रोडक्ट्सहरु अवेलेबल छन्. सँगै फ्रीबिज पनि टन्नै पाउनुहुनेछ, जस्तै गेमिङ ल्यापटप किन्दा गेमिङ माउस, कीबोर्ड अनि कुलिङ प्याड र 2-in-1 कन्भर्टेबल ल्यापटप्समा चाहिँ वायरलेस माउस, स्टाइलस पेन फ्रीमै छ. त्यति मात्रै कहाँ हो र, हजुरहरुको साथीभाइ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड कसैले गिफ्ट दिन्छ दिदैन चाहिँ थाहा भएन, तर ग्याजेट मङ्क भिजिट गर्नुभयो भने पक्कै पनि खाली हात फर्किनु हुने छैन. सो आजको भिडियोमा चाहिँ हामी कुन ल्यापटपमा के कस्तो अफर प्राइसिङ रहेछ भनेर सबै कुरा चाहिँ डिटेलमा बुझ्नेछौँ. सो मज्जाले भिडियो अन्तिमसम्म हेर्दिनु होला. र लाइक एभ्री भिडियो हाम्रो लास्ट युट्युब भिडियोको विनर पनि अनाउन्स गर्नेछौँ, जसको लागि चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक अनि कमेन्टमा फिडब्याक छोडिदिनु पर्ने हुन्छ. यति सबै गरेपछि मात्रै हजुरले विनर बन्न सक्नुहुनेछ. क्रिसमस र न्यू इयरको अफर प्राइसमा रहेको फर्स्ट ल्यापटप छ हामीसँग भिभोबुक सिरिज. अफिस, स्टडी, डेली वर्क सबैमा राम्रो पर्फर्मेन्स दिने यो भिभोबुक सिरिजको प्राइस चाहिँ निकै नै अफोर्डेबल छ र फर्स्ट अप्सनमा छ हामीसँग मात्रै 79,999 को प्राइसमा ASUS भिभोबुक विथ 13 जेन i5 13420H प्रोसेसर अनि 16 GB र्याम र 512 GB SSD स्टोरेज. त्यसै गरी 15.6 इन्चको फुल HD IPS डिस्प्ले रहेको छ, विच इज क्वाइट गुड. र अलिकति प्राइस एड गरेर मात्रै 84,999 मा यु क्यान अल्सो चुज ASUS VivoBook R15 जसमा i5 13420H प्रोसेसर, 16 GB र्याम अनि 1 TB को SSD स्टोरेज रहेको छ. डिस्प्ले चाहिँ 15.6 इन्चको फुल HD IPS डिस्प्ले पाउनुहुनेछ र एडिसनली यसमा चाहिँ तपाईले ब्याकलाइट कीबोर्डको अप्सन पनि पाउनुहुनेछ, जुन चाहिँ यो प्राइसमा आउनु भनेको चाहिँ निकै राम्रो हो. र यदि तपाईलाई VivoBook R15 मै अर्को भेरिएन्ट चाहिएको छ भने पनि हामीसँग चाहिँ अवेलेबल छ, जसमा चाहिँ तपाईले i7 13620H प्रोसेसर, 16 GB र्याम अनि 1 TB को SSD स्टोरेज पाउनुहुनेछ. र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ सेम नै छ, 15.6 इन्चको फुल HD IPS प्यानल. र यो स्पेक सँगै यो ल्यापटपको प्राइस चाहिँ अहिले ग्याजेट मङ्कको अफरमा चाहिँ 1,04,999 रहेको छ. त्यसै गरी भिभोबुक सिरिजमै हामीसँग अर्को ल्यापटप रहेको छ, ASUS VivoBook 14 विथ i7 1355U प्रोसेसर, 12 GB र्याम साथै 512 GB को SSD स्टोरेज. यसको डिस्प्ले चाहिँ 14 इन्चको फुल HD IPS डिस्प्ले रहेको हुनाले इट्स भेरी पोर्टेबल फर एभ्रीडे बेसिसमा क्यारी गर्न. अनि ग्याजेट मङ्कमा चाहिँ यु क्यान गेट दिस ल्यापटप एट मार्केट भरिकै सबैभन्दा बेस्ट प्राइस, विच इज 93,999. अब चाहिँ लेट्स टक अबाउट हाम्रो अर्को अप्सन, जुन चाहिँ हो एकदमै नै लाइट वेट, बोकेर हिँड्दा पनि वेट नै फिल नहुने जस्तो ल्यापटप, Acer Swift Lite 14. र स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईले पाउनुहुनेछ Intel Core Ultra 515U प्रोसेसर, 16 GB र्याम अनि 512 GB को SSD स्टोरेज. र डिस्प्ले त्यसको बब्बाल नै छ, 14 इन्चको WXEA OLED डिस्प्ले पाउनुहुनेछ, त्यो पनि 100% DCI-P3 कलर कभरेज सँगै. सो यस्तो राम्रो ल्यापटपको प्राइस चाहिँ अहिले ग्याजेट मङ्कको न्यू इयर अफरमा मात्रै 1,07,999 रहेको छ, जुन चाहिँ मार्केट भरिकै बेस्ट प्राइस हो. र इफ तपाईलाई अलिक हाई पर्फर्मेन्स चाहिन्छ भने पनि Acer Swift Lite 14 मै हामीसँग Ultra 7 155U प्रोसेसर भएको भेरिएन्ट पनि अवेलेबल छ, जसलाई चाहिँ अहिले अफर प्राइसमा 1,28,999 पर्न जान्छ. मुभिङ अन टु आवर नेक्स्ट अप्सन, विच इज दिस Dell Pro 14 ल्यापटप, जसको अफर प्राइस रहेको छ 89,999. अनि पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईले पाउनुहुनेछ 14th जेन Intel Core 5 120U प्रोसेसर, 8 GB र्याम अनि 512 GB को SSD स्टोरेज, 14 इन्च फुल HD प्लस IPS डिस्प्ले अनि 3 वर्षको ओफिसियल वारेन्टी सँगै आउने यो ल्यापटप चाहिँ बिजनेस प्रोफेसनल्सको लागि त झन् पर्फेक्ट नै हुन्छ. अब डेलकै ल्यापटप किन्छु भन्नेहरूको लागि पनि वी हेभ अनदर अप्सन, which is this Dell 16 DC laptop with Ryzen 7 250 processor, 16 GB RAM and 1 TB को SSD storage. Talking about display, निकै ठुलो 16 inch को full HD plus display रहेको छ with touch screen support, which is very useful for many tasks. यस्तो राम्रो फिचर सँगै यो ल्यापटपको प्राइस चाहिँ रहेको छ 1,19,499. Now let's move on to our gaming series laptops. Firstly, we have HP Victus 15 जसको प्राइस रहेको छ 1,04,999. And for this price, you are getting Ryzen 5 8645HS processor साथै RTX 3050 6GB को graphics,
16GB RAM and 512GB SSD storage. Talking about display, it comes with 15.6-inch Full HD IPS display with 144Hz refresh rate. ओभरअल हेर्दा बजेट प्राइसमा यसको परफर्मेन्स चाहिँ निकै राम्रो छ। सो अब अलिक पावरफुल अप्सनमा चाहियो भन्नुहुन्छ भने पनि वी हैव HP Victus 15 with Ryzen 7 7445HS प्रोसेसर अनि RTX 4050 6GB ग्राफिक्स। डिस्प्ले र्याम अनि स्टोरेज चाहिँ सेम नै रहेको छ दुईटै ल्यापटपको। 15.6 इन्च फुल एचडी डिस्प्ले, 144Hz रिफ्रेश रेट अनि 16GB र्याम र 512GB को एसएसडी स्टोरेज। अनि यो सबै फिचरसँगै यो ल्यापटपको प्राइस चाहिँ रहेको छ 1,14,999। र यदि तपाईलाई डेडिकेटेड ग्राफिक्स भएको ल्यापटप त्यो पनि एकदमै स्लिम डिजाइनमा चाहिएको छ भने चाहिँ we have Acer Aspire 16 with Core 750U processor, 16GB RAM, 512GB SSD storage अनि 2054GB को ग्राफिक्स। अनि डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 16 इन्चको WXCA IPS डिस्प्ले पाउनुहुनेछ जसको क्वालिटी चाहिँ निकै राम्रो छ र अहिले अफर प्राइसमा चाहिँ तपाईले यो ल्यापटप मात्रै 1,08,999 मा पाउन सक्नुहुन्छ। सो अब चाहिँ हामी हाम्रो प्रिभियस युट्युब भिडियो जुन चाहिँ थियो टप 5 बेस्ट बजेट गेमिङ ल्यापटप त्यहाँबाट चाहिँ एकजनालाई चाहिँ विनर अनाउन्स गर्ने छौं जसको लागि चाहिँ मैले हाम्रो युट्युबको लिंकलाई अलरेडी कपी पेस्ट गरेर राखिसके। सो लेट्स सी हाम्रो टोटल 82 वटा कमेन्ट्सबाट चाहिँ को विनर हुनुहुनेछ। सो मैले पिक अ विनर भनेर यहाँ क्लिक गरिसके एन्ड वी हेभ आवर विनर @सुभाष शाह चाहिँ विनर बन्नु भएको छ। हजुरलाई कंग्रेचुलेसन्स, हजुरले आफ्नो विनिङ प्राइज रिसिभ गर्नलाई चाहिँ हाम्रो फिजिकल स्टोर पुतली सडकमा रहेको भिजिट गर्न सक्नुहुन्छ। और केही पनि तपाईलाई इन्क्वायरीको लागि चाहिँ हाम्रो सोशल मिडिया प्लेटफर्म्समा मेसेज पनि गर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई पनि उहाँ जस्तै विनर बन्न मन छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक अनि कमेन्टमा फिडब्याक छोड्न नबिर्सिनु होला। मुभिङ अन टु आवर नेक्स्ट अप्सन जुन चाहिँ हो ASUS TUF A16 ल्यापटप जसको प्राइस रहेको छ 1,28,999 अनि यो प्राइसमा तपाईले पाउनुहुनेछ Ryzen 7 7445HS प्रोसेसर, RTX 4050 6GB ग्राफिक्स, 16GB र्याम अनि 512GB SSD स्टोरेज। अनि डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 16 इन्चको WXCA IPS डिस्प्ले छ विथ 144Hz रिफ्रेश रेट। सो ओभरअल परफर्मेन्स त एकदमै राम्रो छ। त्यसैगरी ASUS के टप सिरिज अनि प्राइस पनि सेम 1,28,999 मा तपाईले ASUS TUF F16 पनि चुज गर्न सक्नुहुन्छ जसमा Core 5 210H प्रोसेसर, 16GB र्याम, 512GB SSD स्टोरेज अनि RTX 4050 6GB को ग्राफिक्स रहेको छ र डिस्प्ले चाहिँ सेम नै छ 16 इन्चको WXCA IPS डिस्प्ले विथ 144Hz रिफ्रेश रेट। अब चाहिँ लेट्स टक अबाउट गेमिङ सिरिजको अफोर्डेबल तर निकै राम्रो परफर्मेन्स दिने ल्यापटप जुन चाहिँ हो Lenovo को लक सिरिज। अनि यो सबै भेरिएन्टमा चाहिँ तपाईले 15.6 इन्चको फुल एचडी IPS डिस्प्ले पाउनुहुनेछ विथ 144Hz रिफ्रेश रेट एन्ड 100% sRGB कलर कभरेज। सो फर्स्ट अप्सनमा छ हामीसँग Lenovo Log 15 with Ryzen 5 7235HS प्रोसेसर, RTX 4050 6GB ग्राफिक्स, 12GB र्याम अनि 512GB को SSD स्टोरेज। डिस्प्ले मैले फर्स्टमै मेन्सन गरिहाले एकदमै बबाल 15.6 इन्च फुल एचडी IPS डिस्प्ले छ विथ 144Hz रिफ्रेश रेट एन्ड 100% sRGB कलर कभरेज। र अहिले क्रिसमस र न्यू इयरको अफरले गर्दा यो ल्यापटपको प्राइस पनि बबाल नै छ which is 1,12,499। मुभिङ अन टु आवर नेक्स्ट अप्सन जुन चाहिँ हो Lenovo Log 15 with i5 13450HX प्रोसेसर, 16GB र्याम, 512GB SSD स्टोरेज। अनि यो ल्यापटपमा चाहिँ तपाईले एकदमै पावरफुल 5050 8GB को ग्राफिक्स पाउनुहुनेछ अनि यो सबै स्पेसिफिकेसन सँगै यो ल्यापटपको प्राइस रहेको छ 1,32,000। र इफ तपाईलाई i7 भेरिएन्टमा चाहिन्छ भने पनि हामीसँग अवेलेबल छ जसमा तपाईले i7 13650HX प्रोसेसर, 24GB र्याम, 1TB को SSD स्टोरेज सँगै RTX 5050 8GB को ग्राफिक्स पाउनुहुनेछ। र यस्तो पावरफुल गेमिङ ल्यापटप चाहिँ अहिले तपाईले एकदमै मार्केट भरिकै बेस्ट प्राइसमा पाउन सक्नुहुन्छ मात्रै Gadget Monkमा जुन चाहिँ हो 1,69,499 एन्ड लास्टली 1,67,499 को प्राइसमा यु क्यान अल्सो चुज Lenovo Log 15 अनि फर दिस प्राइस यसमा रहेको छ Ryzen 7 8845HS प्रोसेसर, RTX 4060 ग्राफिक्स, 16GB र्याम अनि 1TB को SSD स्टोरेज। अब चाहिँ हामी Acer को Nitro सिरिजको ल्यापटपको बारेमा कुरा गर्नेछौँ र फर्स्ट अप्सनमा छ हामीसँग Acer Nitro V16 with i5 14450HX प्रोसेसर, 16GB र्याम, 512GB SSD स्टोरेज अनि 4050 6GB को ग्राफिक्स। र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईले पाउनुहुनेछ 16 इन्चको WXCA IPS डिस्प्ले विथ 165Hz रिफ्रेश रेट र यो सबै स्पेसिफिकेसन सँगै यो ल्यापटपको प्राइस चाहिँ रहेको छ 1,24,499। र नेक्स्ट अप्सनमा चाहिँ हामीसँग एकदमै पावरफुल AI ल्यापटप रहेको छ जुन चाहिँ हो
Acer Nitro V16 AI र यसमा तपाईले Ryzen 5 240 प्रोसेसर 16GB RAM 512GB को SSD स्टोरेज साथै 5058GB को ग्राफिक्स पाउनुहुनेछ र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 16 इन्चको WXCA IPS डिस्प्ले छ विथ एकदमै फास्ट 180Hz रिफ्रेश रेट। अब यस्तो बबाल स्पेक्स भएको ल्यापटपको प्राइस चाहिँ ग्याजेट मङ्कमा मात्रै 1,26,499 रहेको छ। त्यसैगरी Acer Nitro V16 AI मै हामीसँग अर्को स्पेक्समा पनि अवेलेबल छ जुन चाहिँ हो Ryzen 7 260 प्रोसेसर 16GB RAM 512GB SSD स्टोरेज साथै 5058GB को ग्राफिक्स एन्ड इट कम्स विथ 16 इन्च WXCA IPS डिस्प्ले with 180Hz refresh rate and 100% sRGB color coverage र अहिले ग्याजेट मङ्कको अफरमा यो ल्यापटपको प्राइस चाहिँ एकदमै नै बवाल छ which is 1,49,499। सो आजको लागि चाहिँ हामीसँग यति नै ल्यापटप्सहरु चाहिँ अफर प्राइसमा रहेको थियो। मैले प्राइस र स्पेक्स चाहिँ सबैको मेन्सन गरि नै हाले। इफ हजुरहरुलाई केही पनि कन्फ्युजन भयो भने हाम्रो वेबसाइट gadgetmonk.com.np बाट चाहिँ मज्जाले चेक गर्न सक्नुहुन्छ। सो अहिले ग्याजेट मङ्कमा चाहिँ क्रिसमस प्लस न्यू इयरको अफर चलिरहेको छ जसमा चाहिँ सबै प्रोडक्ट्समा एकदमै बबाल डिस्काउन्ट साथै हरेक पर्चेस सँगै तपाईले फ्रीबिज पनि पाउन सक्नुहुन्छ र हामीले चाहिँ गेम पनि राखेका छौं जस अन्तर्गत तपाईहरुले एडिशनल गिफ्ट जित्ने चान्स पनि छ। यो ल्यापटपहरु त भइ नै हाल्यो। यदि हजुरहरुलाई यो बाइक पनि कुनै प्रोडक्ट्स लाइक म्याकबुक आइफोन आइप्याड मोनिटर किन्नु छ भने हाम्रो स्टोर भिजिट गर्न सक्नुहुन्छ और हामीलाई कुनै पनि सोशल मिडियामा डीएम और हाम्रो वेबसाइट पनि भिजिट गरेर अर्डर प्लेस गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै थियो। सी यू इन द नेक्स्ट भिडियो।